अङ्गुर फलिरहेछ यहाँनिर। यो चाहिँ नयाँ नयाँ हाँगर हो, सायद पुरानो हाँगरको राम्रो फल्थ्यो होला। यसपालि हाँगर पुरा छाडिदिएकोले खासै भने जस्तो फलेको छैन। यसमा तपाईँको ढुकुर छ, ढुकुरको बच्चा, ढुकुरको गुड तपाईँलाई म प्रत्यक्ष देखाउँछु। साइड देख्नुभयो होला, दुईवटा छ, दुई जोर छ यहाँ। यसको माउ चाहिँ मैले सानोदेखि भन्दा पनि त्यो हुर्किसकेको थियो, तल बाहिर बाहिर चरिन्थ्यो। बिस्तारै बिस्तारै मैले चाहिँ त्यसलाई चाहिँ सदाएर अलिअलि खाना दिँदै गर्दै नजिकमा ल्याउँदै आउँदै बिस्तारै बिस्तारै हातमै खान्थ्यो, हातमा चारो दिँदा पनि खान्थ्यो। त्यसको बच्चा हो, अहिले छोडेको छ, बाहिर ढुकुरुक भइरहेको छ, हुर्किसकेको छ लगभग। अब यो धेरै होइन, एक हप्ताभित्रमा पुरै फ्लाइ हुन्छ, यो धेरै भनेको एक हप्ताभित्र उड्छ। ठुलो भइसकेको छ, हुर्किसकेको छ, यो फ्लाइ हुन मात्रै बाँकी छ अब। यो चाहिँ मौरीको घर हो, यो चाहिँ ट्रेडिसनल हाइभ हो, यो आधुनिक खालको होइन, यस फ्रेम सिस्टमको होइन, यो साधारण बक्सबाट बनाइएको छ। यो मौरी चाहिँ तपाईँको जङ्गली मौरी हो, सेरानी जातको। यो चाहिँ अक्सर जङ्गलतिर, जहाँ अब तपाईँको जङ्गलतिर हुन्छ, जङ्गली मौरी भनेर पनि भनिन्छ। यसले विकासे मौरी जस्तो धेरै तपाईँको चाहिँ मिलिफिरा जस्तो चाहिँ मह दिन सक्दैन, त्यही पनि आफूले चाहिँ